दादी दादी भने निदान, पेंडिक पेंडिक भने होछो, तुत्तु तुत्तु भने बंद गर्नु, आयाम आयाम भने कुखुरा, मारी मारी भने आउ, दाही दाही भने निदान, पिंडिक पिंडिक भने होछो, तुत्तु तुत्तु भने बंद गर्नु, आयाम आयाम भने कुखुरा, मारी मारी भने आउन, मारी मारी भने आउन, सेजुक सेजुक भने चिसो, बुम्बाङ बुम्बाङ भने छत, बुइया बुइया भने आवाज, गरम गरम भने नून, अतस अतस भने माथि, सेजुक सेजुक भने चिसो, बुम्बुङ बुम्बुङ भने छत, बुइया बुइया भने आवाज, गरम गरम भने नून, अतस अतस भने माथि। साथीहरु भिडियो मन परे तो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कानन कानन भने दायाँ, किरी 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 भने बायाँ, बुजाङ बुजाङ भने एकल, हाबिस हाबिस भने सकियो, बातु बातु भने ढुन्छ। कानन कानन भने दायाँ, किरी किरी भने बायाँ, बुजाङ बुजाङ भने एकल, हाबिस हाबिस भने सकियो, बातु बातु भने ढुंढङ, बातु बातु भने ढुंढङ, रुगी रुगी भने घाटा, माइन माइन भने खेल्नु, बताङ बताङ भने लाठी, गड्डा गड्डा भने दोहरो, हार्गा हार्गा भने मूल्य, रुबी रुबी भने घाटा, माइन माइन भने खेल्नु, बताङ बताङ भने लाठी, गड्डा गड्डा भने दोहरो, रंगा रंगा भने हार्गा हार्गा भने मूल्य, तुंगु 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 भने पर्खिन, पांगिल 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 भने बोल्नु बोलाउनु, भंकुस भंकुस भने बेर्नु, हारिनी हारिनी भने आज, गुला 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 भने चीनी, तुंगु तुंगु भने पर्खिनु, पांगिल पांगिल भने बोलाउनु, भुंगुस भुंगुस भने बोर्नु, हारिनी हारिनी भने आज, गुला गुला भने चीनी, गुला गुला भने चीनी, रामबुट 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 भने कपाल, नान्ती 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 भने पछि, बेंची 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 भने घिडा, पोतोङ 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 भने काट्नु, किर्जा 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 भने काम, रामबुट रामबुट भने कपाल, नान्ती नान्ती भने पछि, बेंची बेंची भने घिडा, पोतोङ पोतोङ भने काट्नु, किर्जा किर्जा भने काम, किर्जा किर्जा भने काम, सेकरङ सेकरङ भने अहिले, सेकरङ सेकरङ भने अहिले, पेर्गी पेर्गी भने जाऊ, गुरु गुरु भने शिक्षक, गेमुक गोमुक भने मोटो, गोमुक गोमुक भने मोटो, जुगा जुगा भने पनि, सेकरङ सेकरङ भने अहिले, पेर्गी पेर्गी भने जाऊ, गुरु गुरु भने शिक्षक, गोमुक गोमुक भने मोटो, जुगा जुगा भने पनि, जुगा जुगा भने पनि, दारा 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 भने रगत, कटिल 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 भने ओछ्यान, मारिसिनी भने यहाँ आऊ, कपाल कपाल भने टाउको, दप्पन दप्पन भने अगाडि, दारा दारा भने रगत, कतिल कतिल भने ओछ्यान, मारिसिनी मारिसिनी भने यहाँ आउनु, कपाल कपाल भने टाउको, दप्पन दप्पन भने अगाडि, दप्पन दप्पन भने अगाडि,
पिंजाम पिंजाम पिंजम भने साप्टी क्वात क्वात भने बलियो अवाल अवाल भने सुरमा आडा आडा भने छ बेनार बेनार भने सत्य पिंजम पिंजम भने साप्टी क्वात क्वात भने बलियो अवाल अवाल भने सुरमा आडा आडा भने छ बेनर बेनर भने सत्य बेनर बेनर भने सत्य अलस आलस भने आधार बिलिक बिलिक भने कोठा चुच्चा चुच्चा भने नाती देंगार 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 भने सुनु गाली गाली भने खानु अलस अलस भने आधार बिलिक बिलिक भने कोठा चुच्चू चुच्चू भने नाती देंगार देंगार भने सुनु गाली गाली भने पेंतिक पेंतिक भने महत्वपूर्ण बुतुल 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 भने सही पसार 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 भने बजार बुक्का बुक्का भने खोल्नु गुसी गुसी भने गिजा पेंटिंग पेंटिंग भने महत्वपूर्ण बुतुल बुतुल भने सही पसार पसार भने बाजार बुक्का बुक्का भने खोल्नु गुसी गुसी भने गिजा गुसी गुसी भने गिजा नान्ती तोलङ भने पछि मद्दत गर बिला बिला भने किनु सामा सामा भने सस्तो सिलाप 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 भने गल्ती पकाई पकाई भने लगाउनु नान्ती नान्ती तोलङ भने पछि मद्दत गर्नु बिला बिला भने किनु सामा सामा भने उस्ते स्याप स्याप भने गल्ती पकाई पकाई भने लगाउनु पकाई पकाई भने लगाउनु मांडी मांडी भने नहाउनु पांगिल पांगिल भने बोलाउनु मुड्डा मुड्डा भने सजिलो जग्गा जग्गा भने ख्याल गर्नु पासाङ पासाङ भने जोड्नु मांडी मांडी भने नुहाउनु पांगिल पांगिल भने बोलाउनु मुड्डा मुड्डा भने सजिलो जग्गा जग्गा भने ख्याल गर्नु पसार पसार भने जोड्नु पसार पसार भने पसाड भने जोड्नु नासिहात नासिहात भने सलल्लाह आवाल आवान भने बादल आया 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 भने बुबा कुराङ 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 भने कम कविन कविन भने विवाहित नास्ती नास्ती भने सलाह आवाल आवाल भने बादल आया आया भने बुबा कुराङ कुराङ भने कम क्वाबिन क्वाबिन भने विवाहित कुराङ कुराङ भने कम क्वाबिन भने विवाहित आदिक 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 भने बिहानी जुम्पा जुम्पा भने भेट्नु जुवाल जुवाल भने बेच्नु अडु अडु भने गुनासो बहाया बहाया भने खतरा अडिक अडिक भने बहिनी जुम्पा जुम्पा भने भेट्नु जुवाल जुवाल भने बेच्नु अडु अडु भने गुनासो भयाया भयाया भने खतरा भहाया भहाया भने खतरा मुमकिन मुमकिन भने हुन सक्छ पेगवान पेगवाड भने मौका पेर्गी साना भने त्यहाँ जाऊ डालम डालम भने भीतर दप्पन दप्पन भने आडी मुमकिन मुमकिन भने हुन्छु पेगवान भने मौका पेर्गी साना भने त्यहाँ जानु डालम डालम भने भीतर दप्पन दप्पन भने अगाडि
डालम डालम भने भित्र, दप्पन दप्पन भने अगाडि, बाबा बाबा भने तल, सुक्का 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 भने मन पर, ब्लाक्काङ ब्लाक्काङ भने पछाडि, तेलिङ्ग तेलिङ्गन भने कान, तिङ्गल तिङ्गिल भने ऊँचा, बाबा बाबा भने तल, सुक्का सुक्का भने मन पर्नु, ब्लाक्कन ब्लाक्कन भने पछाडि, तिङ्गल तिङ्गल भने कान, तेलिङ्गा तेलिङ्गा भने कान, तिङ्गी तिङ्गी भने ऊँचा, तिङ्गी तिङ्गी भने ऊँचा, सेसाङ सेसाङ भने सजिलो, सुसा सुसा भने गहरो, लम्बत लम्बत भने ढिलो, दागिङ दागिङ भने मास, गाली गाली भने खन्नु, सेसाङ सेसाङ भने सजिलो, सुसा सुसा भने गहरो, लम्बत लम्बत भने ढिलो, दागिङ दागिङ भने मासु, गाली गाली भने खन्नु, दागिङ दागिङ भने मासु, गाली गाली भने खन्नु, गुना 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 भने प्रयोग, गोसुक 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 भने घिसाउनु, केडाई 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 भने पासल, सिबुक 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 भने व्यस्त, मानिस मानिस भने गुलियो, गुना गुना भने प्रयोग, गोसक गोसक भने घिसाउ, केडाई केडाई भने पासल, सेबुक सेबुक भने व्यस्त, मानिस मानिस भने गुलियो। साथीहरू भिडियो मन परे तो च्यानललाई सब्सक्राइब गर्नु होला। मानिस मानिस भने गुलियो, पेन्डस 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 भने पिरो, ब्रापा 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 भने कति, बेरिता ब्रिता ब्रिता भने समाचार, बोला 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 भने बोल, अकर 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 भने जरा, पेन्डस पेन्डस भने पिरो, ब्रापा ब्रापा भने कति, बेती बेतिया भने समाचार, बोला बोला भने बोल, आकार आकार भने जरा, आकार आकार भने जरा, ब्रापा ब्रापा भने कति, बेतिया बेतिया भने समाचार, बुवाट बुवाट भने गर्नु, केलुवार केलुवार भने बाहिर, हिलाङ हिलाङ भने हेरायो, सम्पा सम्पा भने फोहोर, जुगा जुगा भने ख्याल राख्नु, बुवाट बुवाट भने गर्नु, केलुवार केलुवार भने बाहिर, हिलाङ हिलाङ भने हेरायो, सम्पा सम्पा भने फोहोरो, जग्गा जग्गा भने ख्याल राख्नु, जगान जगान भने ख्याल राख्नु, तुरुङ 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 भने तल, केनाप्पा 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 भने किन, बिला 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 भने कहिले, बिली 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 भने किन, बुकान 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 भने होइन, तुरुङ तुरुङ भने तल, केनाप्पा केनाप्पा भने किन, बिला बिला भने कहिले, बिली बिली भने किन, बुकान बुकान भने होइन, बिला बिला भने कहिले, बिली बिली भने किन, बुकान बुकान भने डुडुक डुडुक भने बस्नु, अल्कोहल अल्कोहल भने रक्सी, हिन्दूप हिन्दूप भने जीवन, आपा आप्पा आप्पा भने के, हारी हारी भने दिन, डुडुक डुडुक भने बस्नु, एल्कोहल एल्कोहल भने रक्सी, हिन्दूप हिन्दूप भने जीवन, आप्पा आप्पा भने के, हारी हारी भने दिन, हारी हारी भने दिन, डुडुक डुडुक भने बस्नु, एल्कोहल एल्कोहल भने रक्सी, गिग्गी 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 भने दाँत, गिला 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 भने पागल, गोराङ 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 भने भेटको, आखिर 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 भने अन्त्यमा, हुटान
हुटान भने जडङ, गिगी गिगी भने दाँत, गिला गिला भने पागल, गोराङ गोराङ भने भुटको, आखिर आखिर भने अन्त्यमा, हुटान भने जडल डल, सजा भने मात्र, लागि भने अरू, बिरहान्ती भने रुक्नु, बुवाङ भने स्याहार्नु, सुराउ भने प्रार्थना, हल, साजा भने मात्र, लागि भने अरू, बिरहान्ती भने रुक्नु, बुवाङ भने फलाक्नु, सुराउ भने प्रार्थना, हल, सुराउ भने प्रार्थना, हल, रिङ्गन भने हल्का, बिरानी भने साहसी, महल भने महँगो, बेसार भने ठुलो, उत्तम भने मुख्य, रिङ्गन भने हल्का, बिरानी भने साहसी, महल भने महँगो, बेसार भने ठुलो, उत्तमा भने मुख्य, उत्तमा भने मुख्य। साथीहरु भिडियो मन परे तो च्यानललाई सब्स्क्राइब गर्नु होला। बोराङ भने फारे, पहलु भने पसिना, आदत भने भन्सार, हर्पा भने आशा, कलाउ भने यदि, डुडुक भने बस्नु, ब्रापा भने फार्मा, पहलु भने पसिना, आदत भने भन्सार, हर्पा भने आशा, कलाउ भने यदि, डुडुक भने बस्नु, भने बस्नु, डेङ्गर भने सुन्नु होस्, आरक भने रक्सी, पुस्ता भने केन्द्र, कुली भने भरियान, साला भने गलत, नसिब भने भाग्य, डेङ्गर भने सुन्नुहोस्, अरक भने रक्सी, पुस्ता भने केन्द्र, कुली भने भरिया, साला भने गलत, नसिब भने भाग्य, नसिब भने भाग्य, वहम भने भ्रम, सेमासा भने समयमा, बेसी भने फालम, चहाया भने प्रकाश, केनाल भने चिन्हको, वहम भने भ्रम, सेमासा भने बेसी भने फलम, चहाया भने प्रकाश, केनाल भने चिन्हु, पुसिङ भने घुम्नु, बुसुक भने सडेको, तपाया भने पर्दैन, असाप भने धुवाँ, अबाङ भने दाजु, गम्बर भने फोटो, पुसिङ भने घुम्नु, बुसुक भने सड्को, तपाया भने पर्दैन, आपस भने धुवाँ, अबाङ भने दाजु, गम्बर भने फोटो, गम्बर भने फोटो, जगान भने गुर्नु हो, पेकान भने सहर, टिपु भने झुट, इकुत भने पछ्याउन, किलाङ भने कारखाना, जगान भने गर्नु होस्, पेकान भने सहर, टिपु भने झुट, इकुत भने पछ्याउन,
किलांग किलांग भने कारखाना किलांग किलांग भने कारखाना सलाम सलाम भने नमस्कार बुडान बुडान भने शरीर उबात उबात भने औषधि पोकोक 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 भने रुख रामपुत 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 भने घाँस सलाम सलाम भने नमस्कार बदन बदन भने शरीर उबात उबात भने औषधि पोकोक पोकोक भने रुख रामपुत रामपुत भने घाँस रामपुत रामपुत भने घाँस तुलांग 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 भने हड्डी सक्कित सिक्कित सिक्कित भने बिरामी बिमारी कीरा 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 भने गन्नु पाहित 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 भने तीतो अंगिन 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 भने हावा तुलांग तुलांग भने हड्डी सिक्कित सिक्कित भने बिमारी कीरा कीरा भने गन्नु पाहित पाहित भने तीतो अंगिन अंगिन भने हावा अंगिन अंगिन भने हावा पाहित पाहित भने तीतो रिसाव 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 भने चिंता बकुल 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 भने टोकरी रेहात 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 भने रेस्ट मालू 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 भने लजाऊ लुआस लुआस भने चौड़ा रिसाऊ रिसाऊ भने चिंता बकुल बकुल भने टोकरी रेहात रेहात भने रेस्ट मालू मालू भने लजाऊ लुआस लुआस भने चौड़ा साथीहरु भिडियो मन परे तो च्यानललाई सब्स्क्राइब गर्नुहोला सिहात सिहात भने स्वस्थ सुडुत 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 भने कुना लागिपुया भने जे भए पनि दूता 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 भने राजदूत जिमात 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 भने बचत रासा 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 भने स्वाद सिहात सिहात भने स्वस्थ सुदूप सुदूप भने कुना लागिपुया भने जे भए पनि दूता दूता भने राजदूत जिमात जिमात भने बचत रासा रासा भने स्वाद मासम मासम भने अमिलो पाहित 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 भने तिम्रो बित्तिक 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 भने मेवा नमास नानास भने भुई टकर कटर तांडा तांडा भने चिन मासम मासम भने अमिलो पाहित पाहित भने तिम्रो बेत्तिक बेत्तिक भने मेवा नानस नानस भने भुट कटर टांडा टांडा भने चिन टांडा टांडा भने चिन ताली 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 भने डोरी लान्ताई लान्ताई भने भुइया जुजुर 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 भने ईमानदार तुकार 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 भने बदल्नु ताना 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 भने माटो ताली ताली भने डोरी लान्ताई लान्ताई भने भुइया जुजुर जुजुर भने ईमानदार तुकार तुकार भने बदल्नु ताना ताना भने माटो ताना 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 भने माटो इमास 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 भने सुन पेराक पेराक भने चाँदी दाउन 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 भने पात पासिर पासिर भने बालो अपी अपी भने आगो इमास इमास भने सुन पेराक पेराक भने चाँदी दाउन दाउन भने पाता पासिर पासिर भने बालुवा अपी अपी भने आगो अपी अपी भने आगो साथीहरु भिडियो मन परे तो च्यानललाई सब्स्क्राइब गर्नुहोला बधाई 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 भने आँधी कवासन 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 भने छेद कचान
कचांग कचांग भने बादाम। रामा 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 भने पुतली। मग्गा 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 भने आप। बदाई बदाई भने आंधी। कवासन कवासन भने क्षेत्र। कचांग कचांग भने बादाम। रामा रामा भने पुतली। मग्गा मग्गा भने आप। मंगा मंगा भने आप रामा। आयात आयात भने वाक्य। अलमत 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 भने ठेगाना। पिंगंग पिंगंग पिंगन भने प्लेट। पिंजारा पिंजारा भने झोला। पिंजारा भने झोला। पशुकान पशुकान भने समूह। आयात आयात भने वाक्य। अलमत अलमत भने ठेगाना। पिंगन पिंगन भने प्लेट। पिंजारा पिंजारा भने झोला। पशुकान पशुकान भने समूह। पशुकान पशुकान भने समूह।